नमस्कार। यस छैटौं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्णमा नमन व्यक्त गर्न चाहन्छु। साथै डाक्टर निर्मलमणि अधिकारीज्यू, उर्मिला खनाल अधिकारीज्यू, डाक्टर गोविन्द शरण उपाध्यायज्यूलाई लगायत सम्पूर्ण अभियन्तामा म रामजीको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। र यो सानो गीत रचेको छु र यो स्थापना दिवसमा म प्रस्तुत गर्न गइराखेको छु। सुनिदिनु होला। हो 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 आ हो आ सबैलाई रुचाउने, मूलधार देखाउने, इतिहास चिनाउने, बढ्नु पर्ने बाटो ज्ञान र ध्यान दिएर डोराउने। आयो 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 देशभरि संसारभरि छायो जरो किलो महाभियान। देशलाई जोगाउने, जनतालाई पहिचान दिलाउने, नेपालको राष्ट्र प्रेमी बनाउने। आयो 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 महाभियान। मातृभूमिको प्रतिमान परिवर्तन गराउने, विकासको लक्ष्यलाई सफल तुलाउने। अब कोही हुँदैनन् विवश, औ हामी मिली मनाऊ स्थापना दिवस। औ हामी मिली मनाऊ स्थापना दिवस। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध। नमस्कार। हजुर, यहाँको धेरै नै मिठो प्रस्तुति थियो। आऊ हामी मिलेर मनाऊ स्थापना दिवस। हामी मिलेर नै मनाइरहेका छौँ। यति अबेर रातसम्म पनि हामीमा थकान महसुस भएको छैन। उत्साहपूर्वक हामी स्थापना दिवस मनाइरहेका छौँ। त्यसै गरी अब सहृदयता अन्तर्राष्ट्रियको नीति, कार्यक्रम, कार्ययोजना, उद्देश्यको बारेमा यी सम्पूर्ण कुराहरूलाई समेटेर छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु हुन सहृदयता अन्तर्राष्ट्रिय उत्तर अमेरिकाको उपाध्यक्ष पेद्नेती लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। मेरो आवाज कस्तो आउँदैछ अहिले? यो मैले कानमा लगाएको छु कि? हजुर, ठिक छ, अगाडि बढ्नुभयो हुन्छ। नमो नमः सबैमा। यस सभाका सभापति श्रद्धेय गुरुवर लगायत यस प्रविधि मार्फत जोडिनु हुने सम्पूर्ण सहृदयजनमा नमन। साथै सरस्वती पूजा एवं जरो किलो महाअभियान साथै सहृदयता अन्तर्राष्ट्रियको स्थापना दिवसको मङ्गलमय शुभकामना हजुरहरूलाई। कुरा त धेरै तयार गरिएको थियो, तर मिठा मिठा कुराले गर्दाखेरि म मेरा कुराहरू छुट्याउन गइरहेको छु। छोटो समय मात्रै लिनेवाला छु। पहिलो कुरो, हामीहरूले सहृदयता अन्तर्राष्ट्रियको कार्य विवरण आज मैले प्रस्तुत गर्नुपर्ने थियो। यसलाई मैले अरूलाई नसुनाइकन सुटुक्क पछि सारेँ, किनभनेदेखि हामी अब यसलाई अर्को तरिकाले कार्य विवरण प्रस्तुत गर्छौँ। हाम्रो जुन समिति छ, मुख्य जुन अझै एकदम सक्रिय सदस्यहरू छौँ, उहाँहरूले चाहिँ उहाँहरूसँग मिलेर हामी हरेक एउटा वा दुईटा देशसँग फाल्टै फाल्टै पृथक पृथक सत्सङ्ग गरेर चाहिँ एकअर्कामा कार्य विवरणको आदान प्रदान गर्ने र पछि गएर हाम्रो केन्द्रमा र गुरुवरलाई यसको
विवरण प्रस्तुत गर्छौँ, किनभने यहाँ हामी धेरै समय भइसकेको छ र यो कार्यविवरण प्रस्तुत गर्दा अरू 20 मिनट जान सक्छ, त्यतातिर मुभ्दैन। म अर्को के चाहिँ भन्न चाहेँ भनेदेखि हामी के चाहँदैछौँ र अब आउने नेक्स्ट 1 इयरमा 1 वर्षसम्ममा हामी के गर्नुपर्छ भनेर त्यो चाहिँ म यहाँनिर हजुरहरूसँग साट्न चाहन्छु। हामीले हाम्रा भावी कार्यहरूमा सबैभन्दा प्राथमिकतामा हामीले एउटा डिजिटल प्लेटफर्म सहृदयता अन्तर्राष्ट्रियको आफ्नै डिजिटल प्लेटफर्म तयार गर्ने, यानि कि वेबसाइट तयार गर्ने भनेर पूर्वदेखि भनिरहेका छौँ र त्यो अब 1 वर्षभित्रैमा हामी अर्थात् यो 1 वर्ष नभनौँ तुरुन्तै त्यसको सुरुवात गरेर केही समयभित्रमा त्यो अगाडि बढाउने। हामीले हाम्रो सहृदयता अन्तर्राष्ट्रियको विधान तयार भइसकेको छ अलमोस्ट, होइन? त्यसलाई केन्द्र र गुरुवरसँग बसेर त्यसलाई फाइनल गरेर त्यसलाई सार्वजनिक गर्ने। त्यसै गरी हामीले अघि आजसम्म सुनिएका विशिष्टकृत संस्थाहरूका सबैका आफ्ना प्रतिनिधिहरूले आफ्ना कुरा भन्नुभयो, नेपाललाई कसरी केन्द्र बनाउने, कसरी जगतगुरु बन्ने भन्ने कुराहरू आइरहेका छन्। ती साथसाथै चाहिँ हामीले विश्वमा हाम्रा कुराहरू पुर्याउनका लागि चाहिँ विश्वका स्थानीय भाषाहरूमा हाम्रा सामग्रीहरू अनुवादन गर्ने वा तयार गर्ने। अब यसका लागि दुईटा कुरा हामीलाई चाहिन्छ। पहिलो जनशक्ति चाहिन्छ, अर्को झन् ठुलो त्योभन्दा ठुलो कुरो आर्थिक शक्ति यानि कि आर्थिक सङ्कलन पनि चाहिन्छ। त्यसका लागि हामीले के कसरी गर्ने भन्ने कुरो, कसैसँग राम्रा आइडियाहरू छन् भने हामी त्यसका लागि पनि तयार छौँ र हामीले सोचेका 2-4वटा आइडियाहरू पछि हामी डिस्कसन गर्छौँ। आजको कार्यक्रममा म त्यो पनि डिस्कसन गर्दिनँ। तेस्रो कुरो भनेको नेपाल दर्शन जुन छ, नेपाल दर्शन भनेको नेपाली जुन भाव बोकेका नृत्य गानहरू, भोजनहरू, होइन? त्यसै गरी सस्टेनेबल इन्भाइरोमेन्टलको लागि हामी युज एन्ड थ्रो जुन प्लास्टिकका थालहरूलाई रिप्लेस गरेर टपरीहरूको बनाउने, यसले रोजगार पैदा गर्ने र यसको हामी आयात निर्यात कसरी गर्ने या विदेशमा बसेकाहरूले यसलाई ठाउँ ठाउँमा यसको एडभर्टिजमेन्ट गर्ने, यो कुरोहरू हामी। त्यसै गरी अघि हाम्रो योगीराज गुरुवरले भन्नुभएको थियो गोरस यानि कि पञ्चगव्य बनाउने, पञ्चगव्यको महत्त्व र यसलाई कसरी हामीले यसको खपत गर्ने भन्ने कुरोहरू पनि यस्ता खालका केही मात्रै हामीले लिएको, यसको धेरै कुराहरू हामीले अगाडि बढ्नु छ। यो हामी विशेष गरी यसका पूर्ण रूपमा खाका तयार गर्दै जानेवाला छौँ। अनि सहृदयता global.org बनिसकेको कुरो यहाँ गुरुदेवले मलाई पठाउँदै हुनुहुन्छ। यसको मलाई पहिला ज्ञान थिएन। त्यो हो भनेदेखि त्यसैमा हामी अझै बृहत रूपमा हाम्रा सामग्रीहरू प्रस्तुत गर्नेछौँ। अनि मुष्टिदान सङ्कलन यानि कि दिनमा $1 वा ₹1 वा कहाँ छौँ, कुन देशमा छौँ, त्यस देशबाट हामीले यो जरो किलोको लागि भनेर $1 छुट्याउनेका लागि $1 a day भन्छौँ यहाँ हामी। त्यस्तो हिसाबले चाहिँ हामी अब अक्षय कोष तयार गर्नका लागि हामी लाग्नुपर्छ भनेर सायद आजका दिनदेखि त्यसको लागि हामी सङ्कल्प गरौँ भनेर म सबै सहृदय मित्रहरूलाई भन्न चाहन्छु। पाँचौँमा हामीले राखेको छ साधनामुखी प्रशिक्षण। साधनामुखी प्रशिक्षण हामीले लगभग 1.5 महिनादेखि 3टा हरेक पाक्षिकमा, हरेक बाई विकली हामीले यो कार्यक्रम गर्दै गरेको छ उत्तर अमेरिकाको प्रावधानमा। र यदि अरू देशहरूले पनि साधनामुखी प्रशिक्षणहरू, उदाहरणका लागि इन्द्रिय निग्रह विधि भयो, सात्विक भोजनको लागि भयो, प्राणायामको भयो, ओम वा प्रणवको साधना भयो, तन्त्र अनुसन्धान भयो, यी बृहत रूपमा। अनि अब यही आजकै बेलुका, आज यो कार्यक्रम अब हाम्रो अमेरिकाको चाहिँ बेलुका हामी वातपित्त कफ त्रिदोषको कसरी यसलाई कन्ट्रोल गर्ने भन्ने कुरोको बारेमा योग र आयुर्वेदका आचार्यलाई हामी बोलाएर उहाँबाट प्रशिक्षणहरू लिँदैछौँ। यस्ता खालको कार्यक्रमहरू हजुरहरू हरेक देशमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, इभन नेपालमै पनि कार्यक्रम आयोजना गर्नु पर्यो भनेदेखि यसको समन्वय हामी सहृदयता अन्तर्राष्ट्रियले गर्न सक्छ र गर्दै सुरु भइसकेको छ। हामी यसलाई अझै बृहत बनाएर लानुपर्छ भनेर म हजुरहरूलाई यो आह्वान गर्न चाहन्छु। सातौँमा हामीले महायज्ञको एउटा प्रारूप पहिला सोचेका थियौँ। सुरु त एउटा महायज्ञ नेपालबाटै हुनुपर्छ, त्यसपछि त्यो यज्ञ हरेक देशमा, अमेरिकामा हामी स्पोन्सर गर्छौँ, देशमा स्पोन्सर्स गर्दै यसलाई सहृदय भावले महायज्ञको स्पोन्सर्स गरौँ भनेर यो एउटा हामीले सोच राखेका छौँ। आठौँमा बृहत जनसम्पर्क। अब हामीले नयाँ राजन लोहनी
नयाँ नवीन यात्री, नयाँ योगेन्द्र चुडाल, नयाँ झुमनाथ नेपाली यी नयाँ जन्माउनु परेको छ। उहाँहरू पुराना हुन आँट्नु भइसक्यो। अब नयाँ र एकजना राजेन्द्र लोहनीको लागि वा स्थानमा 10 जना राजेन्द्र लोहनी जन्माउनु परेको छ, तब मात्र यो बृहत बन्दै जान्छ। त्यसैले बृहत जनसम्पर्क र पात्रत्वको तयारीको लागि हामीले एउटा प्रशिक्षणै अगाडि बढाउनु पर्ने सोचेका छौँ र यसको सुरुवात पनि भइसकेको छ। अब यो कसरी र के गर्दैछौँ भन्ने बृहत चाहिँ म अरू कार्यक्रममा भन्छु। र यी भए अब आजको यो कार्यक्रम जुन अत्यन्त बृहत, हामीले सोचेभन्दा पनि बृहत भयो। हामीले खुसी मान्नुपर्छ कि हामीले यति धेरै सुन्न पायौँ, यति धेरै बुझ्न पायौँ। हामीले पहिला यति धेरै कसलाई बोलाएर कसलाई बोल्न लाउनु 2 घन्टा पनि नलगा भनेको त त्यो पनि कति लामो भयो। त्यसैले हामी आयोजक समितिको तर्फबाट चाहिँ यो कार्यक्रमलाई यति भव्य बनेको देख्दाखेरि धेरै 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 अत्यन्त खुसी छौँ। तर खुसी हुँदाहुँदै पनि म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि आयोजक मित्रहरू, यसमा विशेष गरी राजन लोहनी, योगेन्द्र चुडाल, रिना कार्कीज्यू आज पुरै हामीलाई सहयोग गरिरहनु भएको छ। अर्जुन पोखरेल प्रेमजी, छवि पौडेलज्यू, नवीन यात्री, झुमनाथ नेउपाने, अच्युत पौडेल लगायत मैले कति नाम त छुटाएको पनि होला। उहाँहरू सबैलाई म विशेष धन्यवाद सहित अन्तर्राष्ट्रियको पूर्ण परिवार र 0 किलो महाअभियानको तर्फबाट पनि यस कार्यक्रमलाई यति भव्य बनाएर आयोजना गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यति भन्दै मैले पहिला भन्ने गरेको थियो, हामी वैज्ञानिक सत्यका चिन्तक हौँ। विज्ञानमा हामी प्रत्यक्ष अनुमान, शब्द इत्यादि सट प्रमाणमा आधारित प्रकृति र पुरुष दुवैका अनुसन्धानकर्ता हौँ भने प्रविधिमा हामी यन्त्र विज्ञान, तन्त्र विज्ञान तथा मन्त्र विज्ञानका शोधकर्ता र साधक हौँ। त्यसैले हामी को हौँ भनेर पहिला चिनौँ। हामी संकीर्णताभन्दा बाहिर निस्क्यौँ। यिनै कुराहरू अघि नै दोहोरिएका छन्, धेरै पटक आएका छन्। म त्यसलाई धेरै अगाडि बढाउन चाहँदैन। त्यसैले तिमी आऊ, जहाँ छौ। यदि यो मेरो भाषा बुझ्दैछौ भनेदेखि तिमी आजका लागि, यस महाअभियानका लागि सबैभन्दा उत्तम पात्र हौ। तिमी आऊ। तिमी म जस्तो बोल्न सक्दैनौ भनेदेखि भावनात्मक रूपमा जोडेर, यदि म जस्तो बोल्न सक्छौ भनेदेखि लेख्न सक्छौ भने लेखेर, चित्र बनाउन सक्छौ भने चित्र बनाएर, पोस्ट गर्न जान्दछौ भनेदेखि हरेक सोसियल मिडियामा पोस्ट गरेर, अनि त्यति मात्र भएन भनेदेखि तपाईँ शारीरिक रूपमा संलग्न हुन सक्नुहुन्छ भने शारीरिक रूपमा, मानसिक रूपमा हुन सक्नुहुन्छ भने मानसिक रूपमा, आर्थिक रूपमा हुन सक्नुहुन्छ आर्थिक रूपमा। तपाईँको नियत चाहिँ 0 किलोको शुभ होस् भन्ने चिताइदिनु मात्रै भयो भने पनि यो 0 किलो आफै फैलिएर जान्छ, आफै महान भएर जान्छ। किनकि यसको पूर्वाधार फाउन्डेसन अत्यन्त एकदम प्रबल छ, एकदम दर्बिलो छ र यसमा लागेका मान्छेहरू कसैले फकाइ फुलाइ गरेर लगाएका छैनन्। आफै स्वतस्फूर्त यो मेरो लक्ष्य हो, यो मेरो कर्मभूमि हो, यो मेरो कर्म हो, यो कर्म सपार्ने, कर्म माझ्ने र परिष्कृत बनाउने मौका हो भनेर लागेका छन्। त्यसैले 2-4 जना आएर गए भने कोही गएको देख्दाखेरि हामी चिन्तित नहौँ, हामी अगाडि बढौँ। काम धेरै गर्नु छ। तिमी गोरा छौ वा काला छौ, तिमी होचा छौ वा अग्ला छौ, तिमी धनवान छौ वा गरिब छौ, तिमी पुरुष हौ वा नारी हौ, हाम्रो लागि त तिमी एक सहृदय हौ, एक मानव हौ, एक आत्मा हौ, उस परमात्माको एक अंश हौ। त्यसैले हामी भन्छौँ अब भाषा भूषाका नाममा, रङ्ग गोत्रका नाममा ससाना जनपदमा टुक्रिनु छैन। अब उपरान्त बेजिङ, भेटिकन र वासिङटनबाट खटाइएका कपटी शकुनीहरूको चालमा खस्नु छैन। त्यसैले वसुदैव कुटुम्बकमको कथनलाई चरितार्थ पार्न तिमी हामीसँगै आऊ र सङ्कल्प ल्याऊ। यो आह्वानलाई जन पुर्याउन पनि सहयोग गर भनेर जसरी अगाडि यो श्रीकृष्णले धनञ्जयलाई, अर्जुनलाई आह्वान गर्नुभएको थियो, तिमी धर्मका लागि शारीरिक, मानसिक, नैतिक सबै तरिकाले युद्ध गर्न तयार भऊ भनेर भन्नुभएको थियो। त्यस्तै यो ज्ञान युद्धमा अलरेडी अथातो धर्म जिज्ञासा, अथातो ज्ञान जिज्ञासा भइसकेको छ, सुरु भइसकेको छ र धेरै जसो जुन मूल भारी हो गुरुदेवले बोकिदिनु भएको छ। अब हामीले ससाना भारी, ती ठुलो भारीलाई बाँडेर ससाना बनाएर जनपथसम्म पुर्याउनु पर्ने बाँकी छ र हामी अघि लागिसकेका छौँ। अब रोकिनेवाला छैन यो रथ। 1-2 जना छुट्नु भयो भने पनि उहाँहरूको हात समातेर हामी तानेर ल्याउनेवाला छौँ। यति भन्दै भन्न त कति मन परेको छ नि, तर मैले भनेर समय लिएँ भनेदेखि अरू मिठा कुराहरू छुट्छन् नि त अरूका भनेर चाहिँ म मेरा कुराहरू चाहिँ यही अन्त्य गर्न चाहन्छु। हवस् त, हजुरहरूलाई शुभरात्रि।
अस्मत् गुरुभ्यो नमः। यहाँलाई हार्दिक आभार वेदनीति गुरु। यहाँले एउटा भनाइ भन्नुभयो, नियत खराब लिएर जरो महाअभियानप्रति खराब नियत लिएर आउनु भएन। हो, साँच्चीकै त्यो भनाइले मन छोयो। यदि कसैले खराब नियत लिएर जरो महाअभियान प्रति नराम्रो सोच्नुहुन्छ भने उहाँले चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्नु जत्तिकै हो भन्छु म त। जरो महाअभियान म एउटा व्यक्तिको लागि पनि हो र सारा विश्वको लागि हो। त्यसै गरी मन्तव्य र आफ्ना मनका कुरा छोटो समयभित्र मनको कुरा भनिदिनु हुन लन्डनबाट विकास बोलाकेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँले मलाई सुन्नु भएको छ नि? मैले सुनिरहेको छु। अलिकति अब बिस्तारै बिस्तारै यहाँ साँझ पर्दैछ। सर्वप्रथम त सबैजनालाई स्पेसली आदरणीय गुरु युगद्रष्टा सम्माननीय पूजनीय गुरु, जसलाई मैले उही हुँदा पनि एकचोटि दुईचोटि भेट्ने उहाँको चरण कमल छुने मैले मौका मिलेको थियो मलाई। त्यसकै आशीर्वाद स्वरूप म यो ठाउँमा छु आज। र जरो अन्तर्राष्ट्रियमा जोडिने मलाई के गर्नुपर्छ त्यो मलाई अझ राम्रोसँग त्यस्तो कुराहरू अझ पनि धेरै थाहा छैन। तैपनि तपाईँहरूको गाइडेन्स, तपाईँहरूको चाहिँ शुभेच्छा आशीर्वादले अझ यो हाम्रो अभियानलाई, महाअभियानलाई संसारभर कसरी फैलाउन सक्दछु मेरो एउटा सामान्य प्रयासबाट, त्यसमा तपाईँहरूको हात मेरो शिरमा पर्छ र म अगाडि बढ्छु भन्ने मैले त्यति अभिलाषा राखेको छु। र अरू पनि अन्य गुरुजनहरू, गुरुवर्गहरू, अन्य गुरु, मेरा समकालीन मित्रहरू, मेरा आदर्श पुरुषहरू, सबैजना जति पनि मेरा आदर्श व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई मैले यहीँबाट सम्मान व्यक्त गर्दै हार्दिक नमन टक्राएँ। म पनि अध्ययनकै क्रममा छु अहिले। यहाँ मेरा आफ्ना अध्ययन र गुरुका पुस्तकहरू, अन्य हाम्रा गुरुजनहरूका पुस्तकहरू पनि मैले फुर्सदको समयमा मिलाएर पढ्ने गरेको छु। अनलाइन मार्फत पनि पत्र पत्रिकाहरू पनि हेरिरहेको छु। म सर्वप्रथम मैले के बोल्छु भन्दाखेरि के बोल्छु र दुनियाँलाई भन्नको लागि चाहिँ म पहिला के पढ्ने भन्ने कुरामा छु अहिले। र यो अध्ययनकै सिलमा हुँदा मलाई धेरै बोल्न त आउँदैन, धेरै बोल्न पनि जान्दिनँ म यो विषयमा। तर म जति सुन्छु, जति एकदमै कुराहरू सुनिरहेको छु हजुरहरूको, मलाई एकदम आनन्द मिल्छ, एकदम राम्रो अनुभूति मैले प्राप्त गरिरहेको हुन्छु। र यो विशेष दिन जुन यो एउटा सरस्वती पूजाको दिन यसरी सुरु भएको रहेछ यो अभियानहरू, मलाई एकदम म खुसी छु। त्यही भएर म सरस्वती वन्दना गाएरै म मेरा केही अलिअलि लेख्ने पनि कोर्ने पनि गर्छु, एक दुईवटा सुनाउँछु र हजुरबाट बिदा हुन्छु म हजुरहरूबाट। श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर शिवासादि गौर भक्त वृन्द सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवान संयुक्त विद्याधनम करोतु मे प्रथम भारती नाम द्वितीयम सरस्वती तृतीयम शारदेवी चतुर्थम च वाणी पंचम जगन्माता अष्टम बागेश्वरी सप्तम चैव कुमारी च अष्टम प्रदायिनी नमः विद्यात्री चतुर्दशम ब्रह्मचारिणी एकादशम चंद्रघंटा द्वादशम भुवनेश्वरी द्वादशादशांगी पंठेन जिहा भक्ति दशमी ब्रह्मा रूपी सरस्वती हरे कृष्णाय वासुदेवाय। र म एउटा सानो एउटा मैले लेख्ने गरेको छु गजल। यो गजल सम्भवतः गुरुको एउटा गुरुले उठाउनु भएको प्रश्न चिन्हलाई चाहिँ रिलेट गर्छ कि जस्तो मैले चाहिँ त्यति आफूलाई चाहिँ घमण्डी बनाएको छु यो गजलबाट चाहिँ। म गजल चाहिँ यसरी सुरु हुन्छ। खास यो म माता पिता गुरु ब्रह्म होइन कुल पितृलाई एकदमै मान्ने मेरो स्वभाव छ र गजल यसरी सुरु हुन्छ। जीवनैभर नपाएको सहारा एक बाउले छोरोसँग मागेपछि, जीवनभर नपाएको सहारा एक बाउले छोरोसँग मागेपछि छोरो सहारा स्वरूप आगो लिएर आयो। जीवनैभर नपाएको सहारा एक बाउले छोरोसँग मागेपछि छोरो सहारा स्वरूप आगो लिएर आयो। आमा रोइन् बाबु तिलक नै लाउँछु, आमा रोइन् बाबु तिलक नै लाउँछु, टिका नै लाउँछु। आमाले मागिन् बाको एक चिम्टी खरानी, छोरोले बाको अस्तु समेत ल्याउन सकेन घरमा, छोरोले बाको अस्तु समेत ल्याउन सकेन घरमा। महोदय तपाईँ आफै भन्नुहोस् अब छोरै त आफ्नो भएन, को पर्ने कसको भरमा, को पर्ने कसको भरमा। डाक्टरले बिरामी बालाई सहर लैजानुस् भनेपछि, डाक्टरले बिरामी बालाई सहर लैजानुस् भनेपछि एक छोरोले भएको जग्गा जमिन बेच्नुपर्छ। डाक्टरले बिरामी बालाई सहर लैजानुस् भनेपछि एक छोरोले भएको जग्गा जमिन बेच्नुपर्छ। बा पैसा आयो भएको जग्गा जमिन पनि गयो भन्नु अगावै बा ब्रह्मनालमा पर्छ। बा पैसा आयो भएको जग्गा जमिन पनि गयो भन्नु अगावै बा ब्रह्मनालमा पर्छ। एक जाडोमा एक वर्षको एक जाडोमा एक सरो कपडाको अभावले बाले मलाई छाडेर गए।
एक वर्षको एक जाडोमा एक सरो कपडाको अभावले बाले मलाई छाडेर गए। आफन्तले भन्छ बाबु इज्जत जान्छ। आफन्तले भन्छ बाबु इज्जत जान्छ। ब्राह्मणलाई कमिज सुरुवाल पनि दिनुपर्छ दानमा। ब्राह्मणलाई कमिज सुरुवाल पनि दिनुपर्छ दानमा। हस् सकाएँ। आज यो प्रथम दिन भएर मलाई अलिकति बोल्न पनि डर लागिरहेको छ, किनकि धेरै अग्रज, धेरै सिनियर, सम्भवतः देवत्व जस्तो व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र मैले यस्तै बोलिरहँदै गर्दा त्रुटि पनि भयो होला, एकदम माफ गरिदिनु होला यसलाई। म सिक्ने प्रक्रियामा छु, सिक्दैछु र यो हाम्रो महाअभियानलाई एउटा सानो सेनाको रूपमा म आफूलाई विकसित गर्दैछु। मलाई धेरैभन्दा धेरै सिकाइदिनुहोस्। म यो हाम्रो यो महाअभियानलाई यो विश्व सामु कसरी पुर्याउन सकिन्छ यो नेपाली भाषी मार्फत यो विश्व सामु, किनकि यो साँच्चै नै एउटा यो अद्भुत छ। यो जसरी एउटा गीतालाई चाहिँ वर्ल्डको नम्बर 1 कन्स्टिट्युसन बनाऊ भनेर एउटा कुरा पनि आइरहेका छन्। यो हाम्रा यो सरिदयता कुराहरू, 12 किलो मौलिक अभियानका कुराहरू, जुन नेपालीत्व कुराहरू, भाषिक कुराहरू छन्, यो सबै एकदमै प्रिय लाग्छन् मलाई पनि, कर्णप्रिय छन्। यसलाई कसरी चाहिँ बजारमा लान सकिन्छ, कसरी हामीले चाहिँ पोजिटिभ एटिट्युडले यसलाई डेभलप गर्न सकिन्छ, मलाई धेरैभन्दा धेरै कुरा सिकाइदिनु भयो भने एउटा सानो सूक्ष्म सेनाको रूपमा आफूलाई विकास गर्ने मौका मिल्थ्यो भन्दै सबैजना व्यक्तित्वहरूलाई नमन टक्राएँ। आगामी दिनमा पनि मलाई जोड्नुहोस्। मलाई आज मेरो आदरणीय दाई प्रकाश दाईले यहाँ जोडिदिनु भयो। दाईबाट मैले धेरै कुराहरू सिक्न पाएको छु। 12 किलो अभियानको बारेमा मलाई धेरै कुराहरू सिकाउनु भएको छ उहाँले। मेरो प्रकाश बोलखे दाई हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद र नमन टक्राएँ यहीँबाट। र गुरु युगद्रष्टा गुरुलाई शिर नेउराएर नमन गरेँ। उहाँको छत्र छायामा उहाँको हात जहिले पनि हामी जस्ता तमाम युवाको शिरमा छाया परोस्। उहाँको हातको छाया पर्दा पनि हामीलाई धेरै आशीर्वाद मिल्ने गर्छ। र अन्य गुरुहरू हुनुहुन्छ, सबैको नाम मलाई थाहा छैन, जति पनि हुनुहुन्छ म सबैलाई सम्मान दिँदै बिदा मागे। धन्यवाद। राधे राधे। यहाँलाई सुन्न पाउँदा साँच्चीकै सुखद अनुभव भयो। हार्दिक आभार यहाँलाई। यहाँको 12 किलो महाअभियानको यात्रामा हामी सम्पूर्ण 12 किलो महाअभियानका परिवार यहाँलाई हार्दिक स्वागत गर्छौँ। यहाँको यात्रा छिटोभन्दा छिटो एउटा अग्रणी अभियन्ताको रूपमा परिणत भएको देख्न पाऊँ र यहाँले 12 किलो महाअभियानमा भएका दर्शन सिद्धान्त, जुन नीति पद्धतिका कुराहरू छन्, त्यसलाई छिटोभन्दा छिटो अवलम्बन गरेर प्रत्येक नेपालीको बिचमा पुर्याउन ठुलो योगदान दिनुहुनेछ भन्ने विश्वास जागृत भयो। त्यसै गरी हामीसँग केही सहृदयजनहरू हुनुहुन्छ। लन्डनमा जति पनि यदि हाम्रो टिममा भएका मेम्बरहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि मलाई सम्पर्क गराइदिनुहोस्। जबकि उहाँहरूको ठाउँमा प्रत्यक्ष फिजिकली पुग्न नसके तापनि टेलिकम्युनिकेसन मार्फत, अन्य प्लेटफर्म मार्फत उहाँहरूसँग कुरा गर्ने, उहाँहरूसँग सिक्ने र यसलाई कसरी एक्सप्लोर गर्न सकिन्छ भन्नेमा त्यो एउटा प्लेटफर्म मिल्न सक्थ्यो भन्ने मलाई त्यति चाहिँ एउटा प्रलोभन छ ममा। त्यो मिल्छ भने मलाई पनि त्यसरी कनेक्ट गराइदिनु होला हजुरहरू मार्फत। हजुर अवश्य पनि, हामी निरन्तर सत्सङ्गमा रहनेछौँ यहाँसँग भोलिदेखि। यसै गरी साहित्यिक प्रस्तुतिलाई लिएर हामी बिच आउँदै हुनुहुन्छ सहृदयता अन्तर्राष्ट्रिय उत्तर अमेरिकाकी सचिवज्यू शशि खनालज्यू। यहाँलाई स्वागत छ साहित्यिक प्रस्तुतिको लागि। ओम नमो नमः। आदरणीय गुरुवर्गहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा मेरो नमस्कार। सरस्वती पूजा श्री पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रो 12 किलो महाअभियानको स्थापना दिवसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म आज चक्रपाणी आचार्यज्यूले लेख्नु भएको 12 किलो सम्बन्धी एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविता पञ्चचामर छन्दमा लेखिएको छ। कविता चाहिँ यसरी सुरु हुन्छ। स्वदेशको मुहार फेर्न हो सदा 12 किलो, स्वदेशको मुहार फेर्न हो सदा 12 किलो, सचेतता जगाउने उदार यो 12 किलो, सचेतता जगाउने उदार यो 12 किलो। हिमाल वा तराई हो, मधेस वा पहाड हो, हिमाल वा तराई हो, मधेस वा पहाड हो, स्वधर्ममा सधर्मता जगाउने 12 किलो, स्वधर्ममा सधर्मता जगाउने 12 किलो।
विवेकले विचारले छ पूर्ण योजना पनि विवेकले विचारले छ पूर्ण योजना पनि नयाँ बिहानी ल्याउने समस्त योजना धनी नयाँ बिहानी ल्याउने समस्त योजना धनी जरो किलो जरो किलो जरो किलो जरो किलो जवानको समस्त योजना सँगै जरो किलो जवानको समस्त योजना सँगै जरो किलो जताततै अनीतिले हुँदैछ देश जर्जर जताततै अनीतिले हुँदैछ देश जर्जर विदेशका गुलामले लुटिन्छ देश उर्वर विदेशका गुलामले लुटिन्छ देश उर्वर हटाउँदै विकारका कुचक्र यी निरन्तर हटाउँदै विकारका कुचक्र यी निरन्तर जरो किलो युगान्तको नयाँ विचार सुन्दर जरो किलो युगान्तको नयाँ विचार सुन्दर। हस् त, धन्यवाद। मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यो अत्यन्तै मार्मिक र सुन्दर रचना थियो। त्यसमाथि यहाँको सुमधुर स्वर जसले चाहिँ हामीलाई आजको यस स्थापना दिवसमा अझै उल्लास थपिदियो। त्यसै गरी मन्तव्यकै क्रममा हामी अब यो सत्सङ्गको लगभग अन्त्यतिर आइपुग्न पनि लागेका छौँ। यहाँहरूको धैर्यतालाई साँच्चीकै आभार व्यक्त गर्दछु। मन्तव्यकै क्रममा सहृदयता अन्तर्राष्ट्रियका महासचिव तथा सहृदयता अन्तर्राष्ट्रिय उत्तर अमेरिकाका अध्यक्षज्यू योगेन्द्र चुडालज्यूलाई हार्दिक अनुरोध गर्दछु, यदि यहाँको समय मिल्छ भने योगेन्द्रजी यहाँले सुन्नु भएको छ? उहाँ हामी बिच हुनुहुन्न जस्तो छ, अहिले प्रविधिको कारणले हुन सक्छ। त्यस्तै गरी सहृदयता अन्तर्राष्ट्रिय कतारको अध्यक्षज्यू दिलीप शर्माज्यूलाई मन्तव्यको निम्ति हार्दिक स्वागत गर्छु। हामी अहिले प्रविधि मार्फत जोडिएका छौँ, हुन सक्छ प्रविधिकै कारणले उहाँहरू हामी बिच आउन सक्नु भएन। नमस्कार, धन्यवाद। म चाहिँ अग्रिम जानकारी गराएको थिएँ, अलिकति मलाई समस्या छ रुमबाट, त्यही भएर म चाहिँ अरू कुनै दिन बोल्नु। सबैलाई धन्यवाद र हाम्रोसँग यो दिवसको लागि धेरै धेरै शुभकामना छ। यति नै भन्छु। हजुर, यहाँलाई पनि हार्दिक धन्यवाद। साउदी अरबबाट बुद्धराज चौलागाईज्यूलाई आफ्ना केही कुराहरू राखेर शुभकामना प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि हामी बिचमा जोडिन सक्नु भएन जस्तो छ। त्यसै गरी प्रविधि आउनुभयो, बुद्धराजजी आउनुभयो। हजुर हजुर, यहाँ अगाडि बढ्नु भयो हुन्छ बुद्धराजजी। नमस्कार, हजुर धन्यवाद रिना बहिनी। गुरु योगद्रष्टा गुरु निर्मला अधिकारीज्यूलाई कोटि कोटि नमन। त्यस्तै गरी गुरुआमा निर्मला अधिकारीज्यूलाई पनि कोटि कोटि नमन गर्छु। हाम्रा गुरुजनहरू सम्पूर्ण डाक्टर गोविन्द उपाध्यायज्यूलाई पनि र अरू सम्पूर्ण गुरुजनहरूलाई मेरो कोटि कोटि नमन गर्दछु। आजको यस हाम्रो जरो किलो महाअभियानको स्थापना दिवसको यस सत्सङ्गमा जोडिन पायो र बिचबिचमा काम त्यस्तै परेकोले छुट्दै पनि कोही मित्रहरूको सुन्न पनि पाइएन।
कति चाहिँ अब सुन्दै अहिले सुनियो, धेरै आज एकदम खुसी लाग्यो, धेरै ज्ञान गुणका कुराहरू सुन्न पायो, धेरै कुराहरू बुझ्न पाइयो हैन। यस्तो यो सत्सङ्गमा जोडिएर हाम्रो जरकिलो यस अभियानले वैज्ञानिक सत्ययुगको लक्ष्य राखेर अगाडि बढिरहँदा आज 6औं खुड्किला पार गरेको खुसियालीमा स्थापना दिवस मनाइरहँदा 6औं खुड्किला हामीले पार गरेका छौँ। अझै जति जति हामी माथि खुड्किला चढ्दै जान्छौँ त्यति नै कठिनाइहरू पनि आउँदै जानेछन्। अझ अहिले जति सहज छ अब झन् अगाडि जाँदाखेरि झन् धेरै कठिनाइहरू पनि आउँदै जान्छन् होला। त्यो कठिनाइहरूलाई हामीले कसरी कुन तरिकाबाट सहज बनाउन सकिन्छ भन्ने चिन्तन गर्दै हामी अगाडि बढ्नुपर्छ, निरन्तर अगाडि बढिरहनुपर्छ। हरेक क्षेत्रमा, सबै क्षेत्रमा, उद्यमशीलताका क्षेत्रहरूमा, त्यस्तै गरेर हाम्रो ज्ञानको क्षेत्रहरूमा हैन, आयुर्वेदहरू यो गुरुहरूले भने जस्तो सबै क्षेत्रहरूलाई चाहिँ समेटेर अगाडि बढ्यो भने अवश्य नै हामीले त्यो खुड्किलाहरू सहज रूपमा पार गर्न सकिन्छ। अब म धेरै समय चाहिँ लिँदिनँ। त्यही भएर यस स्थापना दिवसको सम्पूर्ण गुरुजन र सहृदय मित्रहरूमा हार्दिक नमन गर्दै जय जरकिलो, जय नेपाल माता। धन्यवाद। यहाँलाई हार्दिक आभार साथै स्थापना दिवसको शुभकामना। त्यसै गरी अब साहित्यिक प्रस्तुति लिएर सहृदयता अन्तर्राष्ट्रिय इजरायलकी सचिव सन्तोषी खड्का ज्यू आउँदै हुनुहुन्छ। स्वागत छ दिदी हजुरलाई। हजुर, धेरै धन्यवाद दिन चाहन्छु। आजको यो उत्सव जरकिलो महाअभियानको 6औं स्थापना दिवसको कार्यक्रमको सहजकर्ता आदरणीय रिना कार्कीज्यूमा, आजको यस सत्सङ्गलाई सभापतिको आसन गरिरहनु भएका आदरणीय गुरुवर द्रष्टा डाक्टर निर्मल अधिकारीज्यू, वक्ताको रूपमा उपस्थित हुनुभएका सम्मान्य आदरणीय गुरुवरज्यूहरू, त्यसै गरी मौलिक जरकिलो पार्टी केन्द्रीय पदाधिकारीज्यूहरू, सहृदयता अन्तर्राष्ट्रिय जगतबाट उपस्थित हुनुभएका अध्यक्षज्यू, संयोजकज्यू, साथै पदाधिकारीज्यूहरू र जरकिलो महाअभियानलाई नजिकबाट निहालेर जरकिलो महाअभियानका शुभचिन्तक आदरणीय महानुभावज्यूहरू, यहाँहरू तपाईँ सम्पूर्णमा म सहृदयता अन्तर्राष्ट्रिय समिति इजरायलकी सचिव सन्तोषी खड्काको तर्फबाट स्वीकार दिनुहोस् हार्दिक सहृदयताको न्यानो अभिवादन। सर्वप्रथम त आज हाम्रो जरकिलो महाअभियानको 6औं स्थापना दिवस साथै श्री पञ्चमीको दिनको हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो प्रस्तुतिले जान चाहन्छु। यो एउटा जरकिलो महाअभियान सम्बन्धी गीत छ। यो गीतका रचनाकार चाहिँ हाम्रो सहृदयता अन्तर्राष्ट्रिय समिति दुबईका आदरणीय सल्लाहकार बुद्धराज चौलागाईज्यूले लेख्नु भएको। यसलाई शब्द सम्पादन गर्नुभएको छ जरकिलो महाअभियानका शुभचिन्तक आदरणीय साउदीबाटै हुनुहुन्छ शिशिर बिङदामज्यूले शब्द सम्पादन गर्नुभएको छ र यो गीत गाउनलाई मलाई यहाँ अवसर दिनुभयो। हार्दिक धन्यवाद दिँदै म गीत सुरु गर्दछु, स्वीकार दिनुहोस् है त। खोजौं हाम्रो जरकिलो, रोजौं हाम्रो जरकिलो, युग निर्माण गर्नलाई, देशको मुहार फेर्नलाई, युग निर्माण गर्नलाई, देशको मुहार फेर्नलाई, खोजौं हाम्रो जरकिलो। बौद्ध अनि बोनाजैन हिमाल पहाड तराई, हिन्दू किरात एउटै हौं, कोही छैनौ परै। विज्ञान प्रविधिको प्रयोग गर्दै जाऊ, विज्ञान प्रविधिको प्रयोग गर्दै जाऊ, आफ्नै मौलिकताको विवेक छर
निर्माण गर्नलाई देशको मुहार फेरौँ, सगरमाथा शिखरबाट आफ्नो देशलाई हेरौँ, खोजौँ हाम्रो जरोकिलो राज्य राष्ट्र एकताको चर्चा छर्दै जाउँ, शरीरता छाउनु पर्छ आफ्नै सहर गाउँ, आफ्नै देशमा जरो अनि आफ्नै देशको किलो, आफ्नै देशमा जरो अनि आफ्नै देशको किलो, युग परिवर्तन गर्न नगरौँ है अब ढिलो, खोजौँ हाम्रो जरो किलो, रोजौँ हाम्रो जरो किलो, युग निर्माण गर्नलाई देशको मुहार फेर्नलाई, युग निर्माण गर्नलाई देशको निर्माण फेर्नलाई, खोजौँ हाम्रो जरो किलो। हजुर धेरै धेरै धन्यवाद। यो गीतलाई अलिकति मजाले न्याय दिन सकिनँ, माफी चाहन्छु। अघि पनि समय मलाई धेरैचोटि बोलाउनु भएको थियो, मैले समय आफ्नो कार्य व्यस्तताले गर्दा आवाज दिन सकिनँ, क्षमा प्रार्थी माग्दै हस् बिदा हुन चाहे। धन्यवाद। हजुर यहाँले आफ्नो सुमधुर स्वरको लागि सक्दो कोसिस गर्नुभयो, मिठो गरी सुनाउनु भयो। हामी सबैले हाम्रो जरो किलो खोज्ने बेला बित्न लागिसकेको छ। हामी मध्ये धेरै नेपालीहरू देश विदेश जहाँ रहे पनि जरो किलो खोज्न थालिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई आह्वान छ आफ्नो जरो किलो खोज्नको निमित्त। धेरै नै सन्देशमूलक गीत थियो यो। त्यसै गरी जरो किलो महाअभियानको अभियन्ता एकदमै सक्रिय अभियन्ताज्यू हुनुहुन्छ विक्रम घिमिरे, उहाँ इन्डियाबाट हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु यदि समय मिल्छ भने। मलाई सुन्नु भएको छ, सायद प्राविधिक कारणले उहाँ हामीसँग हुनुहुन्न जस्तो छ। त्यसै गरी जरो किलो महाअभियानमा रहेर सहृदयता अन्तर्राष्ट्रियमा रहेर साहित्यिक क्षेत्रमा पनि एकदम अमूल्य योगदान पुर्याउँदै आउनुभएका सहृदयता अन्तर्राष्ट्रियका सदस्य जुटारू अभियन्ता हुनुहुन्छ हामी बीच। उहाँको साहित्यिक प्रस्तुति सुन्नै बाँकी छ। नवीन यात्रीज्यू, यहाँले अन्त्यमा यो माहौललाई अझै मिठो बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बिना सङ्घर्ष यत्तिकै परिवर्तन हुँदैन, थाकेर हामी बीच सफरमै झन् हुँदैन। बिना सङ्घर्ष यत्तिकै परिवर्तन हुँदैन, थाकेर हामी बीच सफरमै झन् हुँदैन। हामी युग बदल्न आएका योद्धा हौँ, झुकाएर हिँड्न हामीले गर्दैन हुँदैन। नमस्कार, हार्दिक धन्यवाद। आज कि यस दिव्य सत्सङ्गकी कुशल सहजकर्ता आदरणीय रीना कार्कीज्यू, यस सभाका सभाध्यक्ष आदरणीय गुरुज्यू, सम्पूर्ण देश तथा विदेशबाट यतिखेर हामीसँग जोड्नुहुने सबै सहयोगीहरू, विभिन्न विश्व संस्थाका आदरणीयज्यूहरू, सबैलाई सम्झेको छु। आज विशेष दिन 6औं स्थापना दिवस यतिखेर हामीले मनाइरहेका छौँ। यो स्थापना दिवसको सबैभन्दा पहिला सबैलाई हार्दिक शुभकामना। स्थापना दिवस भन्ने बित्तिकै हामीले पार गरेको यात्रा र अब पार गर्नुपर्ने यात्रा दुवैलाई सम्झिनुपर्छ। यी यात्रामा के कस्ता चुनौती आए र अबको यात्रा हामीले कसरी पार गर्ने, आजको दिनले हामीलाई झकझकाइरहोस्, हामीलाई हाम्रो यात्राको, हाम्रो लक्ष्यको, उद्देश्यको हामीलाई सदैव बाटो देखाइरहोस्। यहाँहरू सबैलाई फेरि पनि शुभकामना भन्दै आजको दिनलाई शब्दमा उतार्न खोजेको छु, गुरुलाई सम्झिन खोजेको छु। यी शब्दहरू आजको दिनलाई र गुरुलाई। युग बदल्नु थियो, माटोको रक्षा गर्नु थियो। युग बदल्नु थियो, माटोको रक्षा गर्नु थियो। घृणा भाव हटाएर सहृदयता भर्नु थियो। कसैले त पहिलो पाइला चाल्नै पर्ने थियो। युगले एक पुरुष देशका लागि जन्माइदियो। दूरदर्शी युगद्रष्टाको देश बदल्ने चाहना, वैज्ञानिक शक्तियुगको लागि जरो किलो स्थापना। सजिलो थिएन यात्रा, पक्कै कठिन थियो। युगद्रष्टालाई परिवर्तन सम्भव छ यकिन थियो। 2बाट सुरु भयो, लाखौंमा पुग्यो आज। जरो किलो साझा घर बन्यो जनता माझ। युवाहरूको सिप ज्ञान, गुरुहरूको अनुभवले पक्कै बन्छ देश हाम्रो, लाग्यो भने सोच्छ मनले।
आफ्नै दर्शन सिद्धान्त शिक्षा अर्थनीति आज जस्तै भोलि पक्कै हुने छैन परिस्थिति जागिसक्यौँ लम्किसक्यौँ थाक्ने छैनौँ अब भ्रष्टाचारी लुटेरालाई देशमा राख्ने छैनौँ अब हामी बाँडिँदैनौँ जातमा बाँडिँदैनौँ धर्ममा हामी विश्वास गर्छौँ एकतामा कर्ममा हामी हार्दैनौँ लम्किरहन्छौँ विजय पथमा बगेको छ देश हाम्रो हरेक साथमा रगतमा भाषा धर्म देशको माटो संस्कार जोगाउन आफ्नो जरो आफ्नो किलो के हो चिनाउन स्थापना दिवस आज मनाउँ सब स्थापना दिवस आज आउनुहोस् उत्सव मनाउँ यसै गरी सधैँ देशको सेवा गर्ने मौका पाऊँ यसै गरी सधैँ देशको सेवा गर्ने मौका। हजुर नमस्कार यहाँहरू सबैलाई धेरै धेरै सम्झेको छु। हामी युग बदल्न आएका साँच्चीकै हामी युग बदल्नै आएका हौँ। यहाँका शब्दहरूले जरो किलो महाअभियानको जुन यात्रालाई न्याय गरेका छन्। यहाँको मिठो रचनात्मक प्रस्तुतिको लागि हार्दिक आभार। र अब हामी यस सत्सङ्गको लगभग अन्त्यतिर आइपुगेका छौँ। अचम्म त यो लागिरहेको छ यति लामो बसाइ पनि थकान छैन। 4 घण्टाभन्दा बढी लगभग हामी यस सत्सङ्गमा जोडियौँ होला। अब हामी लगभग अन्त्यतिर आइरहेका छौँ र यहाँहरूको धैर्यलाई हार्दिक आभार गर्दै आज भर्खरै साउदी अरेबियामा सागर लामिछाने बस्नेतज्यूको अध्यक्षतामा विस्तारित समितिलाई मेरो हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै सहृदयता अन्तर्राष्ट्रिय माल्टाको तर्फबाट पनि यहाँहरूको सम्पूर्ण टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आजको यस बसाइमा यति लामो समयसम्म विभिन्न विद्वत व्यक्तित्वहरू गुरुजनहरू र यहाँहरू सम्पूर्णको उपस्थितिले साँच्चीकै सुमधुर बनायो। यहाँको आजको सत्सङ्गको रौनक यहाँहरू हुनुहुन्छ र अप्रत्यक्ष रूपमा प्रविधि मार्फत हामीलाई जहाँबाट पनि रहेर सहयोग गर्नुभयो। यहाँलाई पनि हार्दिक आभार दिँदै 6औं स्थापना दिवसको मेरो व्यक्तिगत तर्फबाट र सहृदयता अन्तर्राष्ट्रिय माल्टाको तर्फबाट पनि यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसै गरी आजको यस सत्सङ्ग सञ्चालन गर्दै गर्दा एक सहजकर्ताको भूमिका निर्वाह गर्दै गर्दा मबाट केही कमी कमजोरी हुन गएको भएमा यहाँहरूले भुलवश भएको भनेर मलाई क्षमा दिनुहुनेछ भन्ने विश्वासको साथ फेरि पनि हामी यो यात्रामा निरन्तर छौँ र अर्को स्थापना दिवस योभन्दा पनि अझै भव्य बन्नेछ। हामीले आज एक दिन मात्र गऱ्यौँ भने अब सप्ताह हुँदै 15 दिनसम्म पनि हामीले यसरी स्थापना दिवसहरू मनाउँदै रहन पाऊँ र यो जरो किलो महाअभियानको 6औं खुड्किलोमा हामी पुगेका छौँ। वैज्ञानिक सत्ययुगको यात्रा खुड्किलाहरू अगणित छन् जस्तो लाग्छ मलाई। त्यो यात्रासम्म हामी अवश्य एक दिन पुग्न सफल भइ नै छ र यहाँहरू सम्पूर्णलाई साथै मलाई पनि स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै आदरणीय सभापति सङ्कल्पकर्ता युगद्रष्टा गुरु निर्मलमणि अधिकारीज्यू र गुरुआमा उर्मिला खनाल अधिकारीज्यूलाई मनैदेखि सतत नमन गर्दै यहाँलाई आजको सत्सङ्गको विषयमा मन्तव्य राखेर आजको सत्सङ्ग अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजकी सहजकर्ता म रिना कार्की यहाँहरूबाट बिदा माग्छु। नमस्कार। सबैजनालाई नमस्कार। अनि 4 घण्टासम्म यसरी कुशलतापूर्वक राम्रोसँग कार्यक्रम सञ्चालन गरेकोमा रिनालाई साधुवाद। तर मैले बोल्नुभन्दा अगाडि अझै मलाई केहीजनाको सुन्न मन थियो। त्यसमा पनि कम्तीमा हाम्रो अन्तर्राष्ट्रियका सचिव र सङ्गठन विभागका प्रमुख राजन लोहनीको कुरो चाहिँ सुन्नै पर्यो जस्तो लाग्यो। त्यसो भएर मेरो समय पनि अलिकति राजनजीलाई दिएर अनि त्यसपछि म बोल्छु है त। सर्वभ्यो नमो नमः। सभा र सभापतिलाई नमस्कार। आज अत्यन्तै गौरव महसुस भइरहेको छ। हामीले रुख बाहिरको भाग मात्र हेरिरहेका थियौँ तर त्यो जरोभित्रको शक्ति आज हामीले प्रकट भएको देखेका छौँ। हामीले आज यो सत्सङ्ग
सुरु गर्ने भन्दाखेरि कम्तीमा 1 घन्टामा सक्ने भनेर हामीले सानो योजना बनाएका थियौँ। त्यसलाई हामीले 1 हप्ता काम गरेका थियौँ 1 घन्टामा सत्सङ्ग सक्ने भनेर। तर अन्तिम अवस्थामा आउँदाखेरि लगभग 5 घन्टालाई भेट्न आँटेको छ। यसमा पनि हामीले धेरै वक्ताहरूलाई छाटकाट गरेर उहाँहरूको भावलाई चाहिँ प्रतिनिधि भावको रूपमा राखेर यो काम गरिरहेका छौँ। र म स्थापना कालदेखि नै अभियानमा जोडिएर मूलत कतारदेखि नै काम गरिरहेको छु। र आजको यो वसन्त पञ्चमी, श्री पञ्चमी र 0 किलो महाअभियानका सम्पूर्ण विशिष्ट कृषि संस्थाहरूले एउटा उत्सवको रूपमा मनाउँदै आएको यो स्थापना दिवसको कतारदेखि र सम्पूर्ण सङ्गठनको तर्फबाट सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई जतिले पनि प्रविधिमा बसेर यो भोलि रेकर्डपछि सुन्नुहुन्छ उहाँहरूले यति धेरै विद्वान गुरुहरूले यति दिव्य आत्माहरूले के को पुकार गरिरहनु भएको छ, के रहेछ त सह्यदेता दर्शन, कसका लागि रहेछ त भनेर अवश्य पनि चिन्तन गर्नुहुनेछ, मनन गर्नुहुनेछ। र हामीले यो आज विशेष गरेर अक्षर आरम्भ भन्छ, हामीले जुन यो ज्ञानको आरम्भ भएको छ, यो सभ्यताको आरम्भलाई हामीले गुरुले जुन बाटो देखाउनु भएको छ त्यो बाटोलाई विचलित नभइकन अघि यहाँ एउटा बलरामजीको बडो मार्मिक प्रसङ्ग उल्लेख गर्नुभएको थियो। यहाँ हामीले धेरै सबै अभियन्ताहरूले गुरुले पनि आफ्नो घाँस कटाएर आफ्नो दैनिक जीविकालाई सङ्कुचित बनाएर आरामदायी जीवनलाई सङ्कुचित बनाएर हरेक घाँस कटाएर यो अभियान सञ्चालन भएको छ। यो अभियानमा हामीले शङ्का गर्नु अथवा यसले चाहिँ कसैको आरोप लगाउनु त्यो हामीमा अथवा जसले गरिरहेका छन् त्यो मूलत अभियानमा नबुझिकन बाहिरै गरिएका कुरा हुन्। र त्यसबाट हामी कतिपय अभियन्ता साथीहरू पनि सङ्गठनको सम्बन्धमा कुराकानी गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ केही कुराहरू गुनासो गर्नुहुन्छ व्यक्तिगत तहमा, हामी त होइनौँ भनेर हामीले उहाँसँग फेरि घन्टौँ संवाद गरिसकेपछि उहाँहरू फेरि पुनः सकारात्मक भएर आजै पनि केही साथीहरू हामीप्रति, हाम्रै अभियानप्रति हाम्रै संस्थापक साथीहरू पनि आज उहाँहरूले भिडियो सन्देश बनाएर राम्रो सन्देश दिनु भइरहेको छ। त्यसले गर्दाखेरि हामीभित्र भएका केही सङ्गठन निर्माणका क्रममा अथवा सूचना आदान प्रदानको अभाव, मूलत सूचना आदान प्रदानको अभावले नै केही तिक्तता रहेको छ। त्यसलाई पनि हामीले मिलाएर मूलत एउटा ऊर्जावान भएर अभियानमा अगाडि बढिरहनुपर्छ। र मूलत गुरुहरूले जे गरिरहनु भएको छ त्यसलाई हामीले आफ्नो हृदयको आवाज मानेर कर्म गर्दै जाउँ। यसले हाम्रो जीवनलाई अभियानको रूपमा त एउटा छँदैछ संसारलाई अथवा मार्गदर्शन गर्नु, नेपाली समाजलाई सङ्कटबाट मुक्त गर्नु, तर त्योभन्दा पनि पहिला 0 किलोले हामीलाई बन्धनबाट मुक्त गर्छ। हामीलाई सुधारिसकेपछि हाम्रो परिवार र समाज राष्ट्र हुँदै वैश्विक तहमा हामी पुग्छौँ। र पुनः स्थापना दिवसको सबैलाई हृदयदेखि नै शुभकामना दिँदै माता सरस्वतीको कृपा हामीमाथि बनिरहनेछ र यो सकारात्मक भावले हामीले अगाडि बढिरहनुपर्छ भन्दै आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। सर्वेभ्यो नमो नमः। पुनः नमस्कार सबैजनालाई। समानी व आकुतिः समाना हृदयानि वः समानमस्तु मनो यथा व सुसहासति। सबैको हृदय एकै होस्, मन एकै होस्, सङ्कल्प एकै होस्। त्यही सङ्कल्पबाट सङ्गठित भएर सहकार्य गरी आफ्ना सबै काम पुरा गर्न सकियोस्। सह्यदेता दर्शन बारेमा आज यसभन्दा अगाडि पनि वक्ताहरूले विभिन्न दृष्टिकोणबाट व्याख्या गर्नुभएको छ। यसका बारेमा हामी सधैँ चिन्तन गरि नै रहन्छौँ। आजको सन्दर्भ भनेको त्यही दर्शनलाई
विश्व दृष्टिकोण मानेर, आधारशिला चतुष्टयलाई मानेर, स्थितिगत्यात्मक प्रगतिवाद, राज्य राष्ट्र सिद्धान्त, त्यस पछाडि गएर मौलिक शिक्षा प्रणाली, सहृदयता अर्थतन्त्र, पारिस्थितिक सम्भाव्यताको नियम लगायत सातत्यको दृष्टिकोण, वैज्ञानिकतायुक्त धर्म, धार्मिकतायुक्त विज्ञानको मान्यता लिएर हामीले प्रारम्भ गरेको यो यात्राले 6 वर्ष पुरा गरिसकेछ र आज 7औं वर्षको पहिलो दिन। अघि दिउँसो बोल्दा पनि मैले भनेको थिएँ, हाम्रो लोकोक्तिमा 12 वर्षलाई एउटा युग भन्ने चलन छ। सत्य, त्रेता, द्वापर, कली ती महायुगहरू भए भने यो 12 वर्षको चाहिँ लघु युग हुन्छ। त्यो हिसाबले हेर्दा आधा युग त हामीले पार गर्यौं। अब धेरै लामो समय हामी बसेका छौं। त्यसो भएको हुनाले दिउँसो जुन कुरा बोलिसकियो त्यो म दोहोर्याउन्न। त्यो एकचोटि जसले सुन्ने मौका पाइसक्नु भएको छैन समयको कारणले, सुन्नुभयो भने त्यहाँ मैले बताएको छु हामीले के उपलब्धि हासिल गर्यौं र अब हाम्रा चुनौतीहरू र अवसरहरू के छन् भन्नेमा केही चर्चा त्यहाँ गरेको छु। अहिले पनि धेरै संस्थाका तर्फबाट हामीले यहाँ सुन्यौं। यो प्रविधिको कारणले गर्दाखेरिमा कतिपय संस्थाका तर्फबाट बोल्ने परिस्थिति बनेन, तर सारमा भन्दा म त धेरै हर्षित पो छु। यो जरोकिलो महाअभियान भनेको एक प्रकारको यो गुरुकुल, यो हाम्रो परिवार, यहाँ नेतृत्व सम्हाल्ने त्यो पात्रता विकास गरेका वा गर्दै गरेका धेरैजना खडा भइसकेको मैले देखेको छु। योजकस् तत्र दुर्लभ भन्ने वचन अनुसार योजक अथवा समन्वय गर्न सक्ने, ठाउँ बनाइदिन सक्ने, अवसर जुटाइदिन सक्ने अथवा चाहने त्यस्ता व्यक्तिको कमी हो। आफ्ना लागि सङ्घर्ष गर्ने त जो पनि छन् भनेपछि यसलाई एउटा यस्तो संरचना, यस्तो संस्था, यस्तो गुरुकुल जहाँ देशका लागि, समाजका लागि, सारा संसारकै लागि काम गर्न सक्ने, तर त्यसको आधारबिन्दु भनेको के त भन्दा व्यक्ति। पहिला व्यक्ति नबनिकन त कहाँ हुन्छ र? व्यक्तिको आदि भौतिक, आदि दैविक, आध्यात्मिक, अझ सजिलोसँग भन्दा शारीरिक, मानसिक र आध्यात्मिक अभ्युदय गराउने, हरेक व्यक्तिलाई शिक्षित, प्रशिक्षित र दीक्षित बनाउने, हरेक व्यक्ति सक्षम, योग्य, सत्पात्र हुने यस्तो बनाउन मन लागेर यो सुरु गरेको र त्यो व्यक्तिको आधारबाट अनि सारा समाजको त्यस्ता व्यक्तिहरू, सज्जनहरूको संगठन, सज्जनहरूको संघ शक्ति भएपछि अनि त्यसको प्रभाव समाजमा, देशमा, विश्वमै पर्छ। यो हिसाबले हामी प्रारम्भ गर्यौं, यहाँसम्म आइसकियो। 6 वर्ष बितेको समयलाई फर्केर हेर्दा गौरव गर्ने कुराहरू धेरै छन्, हर्ष मान्ने कुराहरू धेरै छन्, सन्तुष्टि मान्ने कुराहरू धेरै छन्। यो बृहत्तर परिवार जुन बनेको छ यसले गर्नुपर्ने अझ धेरै छ। सन्तोष मान्नुको अर्थ अब पुग्यो भनेर बस्ने भनेको होइन कि सन्तोष मान्नुको अर्थ ल ठिक बाटोमा अगाडि बढिएको रहेछ, अब ढुक्क भयो। बाटो जस्तो कुनै नयाँ ठाउँमा जाँदाखेरिमा यो बाटो हो कि होइन, जान चाहेकै ठाउँमा पुग्ने हो कि होइन भन्ने बेलासम्म बडा अलमल हुन्छ। दायाँ हेऱ्यो, बायाँ हेऱ्यो, उल्टो हेऱ्यो, पुल्टो हेऱ्यो, कोही फेला पर्यो भने सोध्यो, यो फलान ठाउँ जाने नै हो भन्यो। अलि समय पनि लाग्छ, परिश्रम पनि ज्यादा लाग्छ। जब स्पष्ट हुन्छ ए बाटो त यही हो पुग्ने अब त्यहाँ छ लक्ष्य भन्ने थाहा भएपछि त्यसपछि गति पनि बढ्छ, ऊर्जा पनि बढ्छ, स्फूर्ति पनि बढ्छ भने जस्तो 6 वर्षले हामीलाई त्यो कुरो दियो। 6 वर्षको अनुभवले ल यो चाहिँ युगान्तकारी मात्रै होइन, युग प्रवर्तनकारी पनि हो। यो ठुला ठुला कुरा गरेर सारा संसार बदल्छु भन्ने आफूलाई चाहिँ केही पनि बदल्न नसक्ने कुरा होइन कि आफैलाई संस्कारित गर्ने, आफै आदि भौतिक, आदि दैविक, आध्यात्मिक सबै किसिमबाट चाहिँ अभ्युदयमा लाग्ने र यज्ञमा जुन अग्नि प्रज्वलित हुँदाखेरिमा त त्यसको रात ताप प्रकाश सबैले पाउँछन् नि भने जस्तै हामी
जगमग भएको यो जीवनबाट अनि सारा संसारको लागि पनि हामीले योगदान गर्ने जुन पद्धति हामीले लिएका छौँ त्योबाट हामी आएका छौँ र आजको दिनले यिनै कुराहरू सम्झिने बुझ्ने पुनः स्मरण गर्ने यो कुरा हामीलाई दिन्छ। स्थापना दिवसमा मूलत हामी आफ्ना उपलब्धिहरू के गर्यौँ त भन्ने कुराहरू हेरिराखेका हुन्छौँ भने सङ्कल्प दिवसमा अब के गर्ने भनेर थप सङ्कल्प जुन पहिले गरिएको सङ्कल्पमा अझ थप अब के गर्ने भन्ने गरिरहेका हुन्छौँ। त्यसो भएको हुनाले आज हामी यहाँ छौँ, हामी सबै योजक हौँ, निमित्त एउटा प्रारब्ध र सँगसँगै हाम्रो पौरख भनौँ न, यो कारणले गर्दा हामी विशेष भूमिकाको लागि यहाँ छौँ। तर यो कर्म भनेको त यो ऋषिहरूकै कर्म हो, बुद्धहरूकै कर्म हो, तीर्थङ्करहरूकै कर्म हो, मुहिगुम अंशिमाङहरूकै कर्म हो, तोन्पाहरूकै कर्म हो। यो हाम्रा आचार्यहरूको, सन्तहरूको, महन्तहरूको, वैज्ञानिकहरूको, यो सज्जनहरूको कार्य हो। त्यसमा अहिले हामीले एउटा जिम्मेवारी लिएर अगाडि बढ्नु परेको छ। हामी यो भूमिकामा अहिलेलाई हामी छौँ भनेपछि जुन कर्म गर्ने जिम्मेवारी हामीलाई परेको छ त्यो हामी गर्छौँ। कर्म गर्ने क्रममा अब संसार हो, संसारमा सत्वगुण पनि छ, रजोगुण पनि छ, तमोगुण पनि छ, उज्यालो पनि छ, अँध्यारो पनि छ। कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ। कोही हामीले आफ्नो कर्तव्यवश गरिरहेका कर्म देखेर स्वतः मित्र बनेर आइपुग्छन्, कोही स्वतः फेरि त्यो शत्रुता भाव, वैरभाव लिएर पनि आउँछन्। अब तर हामी त शरीदेवता दर्शन पढेका पनि छौँ अनि भाव पनि अब 9 प्रकारका भाव छन् भन्ने पनि हामीलाई थाहा छ, 9 प्रकारका रस छन् भन्ने पनि थाहा छ। जसलाई जस्तो व्यवहार गर्नुपर्ने हो त्यही अनुसारको व्यवहार गरेर हामी अगाडि बढ्छौँ। मूलतः हामीले जुन यो संस्थागत संरचनाहरू त हाम्रो लक्ष्य उद्देश्यको लागि चाहिने भएर हामीले बनाएका हौँ। यति धेरै संस्था बने, अघि कतिपयले प्रविधिका कारणले बोल्नलाई त्यहाँ नमिले पनि मूलतः बिहान दिउँसो बेलुका गर्दाखेरि लगभग सबैका कुराहरू हामीलाई पुनः स्मरण भएको छ। हामी आफैलाई थाहा पनि छँदैछ, तर आफ्नै त्यो काम पनि बेला बेलामा चाहिँ त्यो बिर्सिने पनि हुन्छ। त्यसबाट सम्झिरहनु पनि पर्छ, त्यसले शक्ति दिन्छ, थप शक्ति दिन्छ। घमण्ड गर्न हुँदैन, अहङ्कार गर्न हुँदैन, तर आफ्नो शक्तिको बोध चाहिँ हुनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि हामी बस्यौँ, यत्रो समय बस्यौँ, यत्रो सत्सङ्ग गऱ्यौँ, जति कुरा सुन्यौँ उति सुन्न मन लागिरहेको छ। यो के त भन्दा यो दिव्यता जुन छ यो हाम्रो अझ बढ्नेछ, अझ प्रखर हुनेछ। हामीले गर्नुपर्ने कामहरू धेरै छन्। जस्तो आजैलाई सोचेको केही कामहरू यो बिचमा कस्तो अचम्म पर्यो भने यो गएको लगभग 1 महिना जस्तो हाम्रो धेरैजना बिरामी पर्नुभयो, धेरैजना बिरामी पर्नुभयो। अनि त्यसले गर्दा जस्तो अनलाइन गुरुकुल आजबाट सुरु गरौँला भन्ने थियो, अब थोरै केही समय पछि गयो त्यो। अब हामी त्यो गर्छौँ। अस्ति धेरै चरणको काम भइसकेको छ, तर त्यसलाई त्यो पाठ्यक्रम अन्तिम गर्नुपर्ने बेलामा जो त्यसमा कार्य गर्नुपर्ने हो उहाँ गुरुहरूमध्ये धेरैजना पो बिरामी परेको अवस्था भयो। अनि त्यो कारणले अनि अर्को चाहिँ जुन हाम्रो ओम कन्ससनेस अथवा ओम साधनाको पनि हामीले अस्ति नै घोषणा गरिसकेका छौँ। त्यसको सामग्रीहरू बनाएर यो स्थापना दिवसबाट सुरु गर्न सकिन्छ कि भन्ने थियो। त्यो पनि यही प्रतिकूलताले गर्दाखेरिमा थोरै त्यसमा समय लाग्ने भएको छ। र अर्को एउटा भनेको चाहिँ आज एउटा पुस्तक निक्लेला भन्ने थियो, त्यो पनि भन्दा यो केही कामहरू यो उदाहरण हो। कहिलेकाहीँ योजना गरेको भन्दा कति कुराहरू समयले चाहिँ त्यो परीक्षण गर्छ, एकछिन राख्छ भने कैयौँ कुरा यसो सम्झ्यो। उहिले स्थापना सम्मेलनमा यति गरिएला भन्ठानेको कुरो त ती वर्षहरूभन्दा चाँडै नै ठुलो मात्रामा गरिसकियो भनेपछि यही कारणले त कर्मण्येवाधिकार अस्ति मा फलेषु कदाचन भनेको हो। कर्म गर्ने हाम्रो कर्तव्य हामी गर्छौँ, फल के हुन्छ भन्ने त्यो कर्मकै आफ्नो सिद्धान्त छ, त्यसैले गराउँछ। त्यहाँ त्यसको चाहिने कारण कार्यात्मक सम्बन्धबाट जे हुनुपर्ने हो एउटा निष्कर्ष स्वतः आउँछ। अनि हामी त्यसका बारेमा हामी त कर्म पनि जान्दछौँ, विकर्म पनि हामीलाई थाहा छ, अकर्म पनि थाहा छ। मूलतः कर्मयोगी हामी चाहिँ हौँ।
ज्ञान पनि हामीलाई थाहा हुनै पर्यो, भक्ति पनि थाहा हुनु पर्यो, तब न शिक्षित प्रशिक्षित दीक्षित भनेर भनेको। यो हिसाबले हामीले 6 वर्ष बडो गौरवपूर्ण समय हामीले व्यतीत गरेर आयौँ। त्यसका आधारमा केही आधारशिला बलियो बनेको छ र यसलाई लिएर अहिलेसम्मको जुन शक्ति हो आर्जन गरेको, जुन ऊर्जा हो, जुन अनुष्ठान हो, जुन साधना हो, यसको आधारमा आफ्नो कर्तव्य गर्न हामी थप विनीत भएका छौँ, थप विनयशील भएका छौँ, थप उत्प्रेरित भएका छौँ। र यो आजको जुन स्थापना दिवसको सत्सङ्गमा यसरी जुट्यौँ हामी। जो बोल्नुभयो उहाँहरूलाई साधुवाद। नबोलेर श्रोता मात्रै हुनेलाई त झन् धेरै साधुवाद, किनभने बारम्बार मैले हाम्रो संस्कृतिको कुरा हो त्यो बताउँछु नि, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। कतिजना भनौँ न जरकिलो महाअभियानमा प्रत्यक्ष जोडिएका छौँ, कतिजना अप्रत्यक्ष जोडिएका छौँ। यो हिसाबले हेर्दाखेरिमा चाहिँ हामी जुन भावनाको हिसाबले जोडिएका छौँ, वैचारिक हिसाबले जोडिएका छौँ, अझ भन्दा मन्त्रले जोडिएका छौँ। र यो मन्त्रले जोडिएको जुन सम्बन्ध छ, जुन यो परिवार छ, जुन यो गुरुकुल छ, यो चाहिँ नि दिव्य छ। यो दिव्य कर्ममा हामी सबैको मन लागिरहोस्। दिव्य कर्ममा हामी सबैलाई आवश्यक पर्ने जुन ऊर्जा हो त्यो ऊर्जाको अजस्र स्रोत नसुकोस्। त्यसका लागि हामी साधना पनि गर्नेछौँ, हामी अनुष्ठान पनि गर्नेछौँ, हामी अनुसन्धान पनि गर्नेछौँ, हामी श्रम पनि गर्नेछौँ। र यही सबैजनाबाट जुन ऊर्जा यो एकत्रित भएर ममा आएको महसुस गरेको हुनाले झन् बढी ऊर्जावान महसुस मैले गरिरहेको छु। र यो ऊर्जा फेरि यहाँहरू सबैजनामा म बाँड्न चाहन्छु। हामी थप ऊर्जावान, थप तेजस्वी, थप प्रखर भएर आफ्नो कर्तव्य पुरा गर्न अग्रसर बनौँ भन्दै आजको सत्सङ्ग अब यही अन्त्य भएको जानकारी गराउँछु। ओ